ख्याल ठट्टा। हेलो एवरीवन, नमस्ते। छोरी मान्छे नुहाएको ठाटमा हामीले हेरेको होइन। अनि के कहाँ हेरेको त? यति मात्र हेरेको हेरिरहनुहुन्थ्यो त? त्यो तपाईँ बरु चुसुकै उभिनु भएको थियो र अनि जानमै नुहाएर आउनु भएको छ कि अथवा टिटिकै नुहान जाने कि भनेर मैले त्यसरी अनुरोध गरेको हो। अनि छोरी मान्छे नुहाएको हेरो भने पुलिसले समातेर लान्छ भन्ने थाहा छैन? होइन, त्यो त गोल्टीमा समात्ला, टिटिकै समात्ने कुरो त छैन कि। छैन भने किन हेरेको त? त्यो हेर्ने कुरो त अब त्यो जानकारी त छैन। म पुलिसलाई भनेर लगिदिन्छु नि, फेरि पुलिस चौकीमा थुनाइदिन्छु। जानुहोस् कि उसले भर्खर तुरुन्तै बोलाउनुहोस् त, तुरुन्तै बोलाउनुहोस्। म डराने ओला पनि छैन कि। अनि हेर्छन् त? हेर्छन् भनेर कि हामीले हेर्छौँ र यहाँ कुरो पनि के छक्क मर्नु कुरो है। त्यो हेर्ने भनेर मैले हेरेर हजुरसित कुरो गरेको र मैले। अनि मस्की मस्की हेरेको होइन जिब्रो निकाल्दै? अख, त्यो जिब्रो त निकालिदिन्छ, के फरक परेन क्या तिनी कुरो त? अनि किन निकालेको त? इष्ट मित्र भनेको त जिब्रा त निकालिन्छ कतौ? पख बाजे, तिमीलाई त मैले जानेको छु। ठिकै छ, म उठ्न दिने गएर पिठानबाट आएको पनि घर अब भस्काइने भए पनि भस्काइदिनुहोस्, केही फरक परेन। पख, तिम्रो हात खुडा भाँचिदिन्छु म। भाँचिदिनुहुन्छ कि भनेर म त्यसरी बा, स्वागत छ तपाईँलाई। बिल्कुल स्वागत। अब चुनाव पनि नजिकियो। हजुर, तपाईँले चुनाव जित्छु जस्तो लागेको छ? बिल्कुल जित्ने स्थिति छ। भोट कति आउला जस्तो लाग्यो तपाईँलाई? होइन, बिल्कुल आउँछ, हामीले यसरी जित्छौँ भनेर हामीले अनुरोध गरेछौँ म चाहिँ। अनि गाउँमा त आजभोलि भोट हालिदिनन्? होइन, हालिदिनु। कतिवटा भोट आउला जस्तो लाग्यो तपाईँलाई? लगभग 500-600 भोट आउँछ होला। 500-600 भोट आउँछ? त्यति भए त मैले जितिहाल्छु कस्तो। अनि के तपाईँको श्रीमतीले तपाईँलाई भोट हालिदिएला नि त? होइन, त्यसले नाले केही स्वभावले हाल्छ त्यहाँ, बिल्कुल हालिदिनु पऱ्यो। यदि हाल्दै हाल्दैन भने के हुन्छ? के गर्ने, त्यसले मार्न भएन, काट्न भएन, के दाउरो गर्ने त त्यहाँ? अब कुरा रह्यो तपाईँले उम्मेदवार जितिसकेपछि के विकास गर्नुहुन्छ गाउँमा? मैले विकास भन्ने कुरो त तपाईँको तरकारी खेती गर्छन्, त्यसले पनि सिँचाइ चाहियो। त्यतिको बिना पानी भएर तरकारी खेती लाने कुरो पनि मिल्दैन, र तपाईँको आलु लानु पनि मिल्दैन। हामीले अलिकति यति पानी नखान पाए मरिन्छ जस्तो पनि लाग्छ भनेर हामीले सिँचाइ गरिने, विकास विकास गरिने, सरकारले दिनुहुन्छ भनेर मैले खाने कुरो होइन भनेर मैले त्यसरी अनुरोध गरेको छु। यी र यस्ता घोषणा पत्रमा मात्र सीमित हुन्छन् भन्छन् जनताले गाउँघरतिर। त्यसले कुरो नबुझेर हो, भोलि बिहान विकास विकास छ भने के मैले मात्र खाने भनेर आने कुरो हुन्छ र म एक्लै व्यक्तिले के मैले त पुरै जनता आएर मलाई मार्छन्। नमस्ते। नमस्कार, नमस्कार, नमस्कार। अनि चाँडै हिँड्नु भयो? होइन, बुढो मान्छे पसलमा चिया खान जाने भनेर। अब त्यो पसलमा चाहिँ अलिकति त्यो राजनीतिक कुराहरू कस्तो कस्तो फोहोरी कुराहरू हुन्छ, पसलमा बसेर खानुभन्दा बरु मेरो घरतिर बसेर खानु भने एकदम राम्रो मिठो हुन्छ। मेरो बुढीले कस्तो मिठो चिया पकाउँछ, मेरैतिर गएर चिया खाउँ है बा। ओखो, बिल्कुल बिल्कुल भइहाल्छ के भनेर मैले अनुरोध गरेको थिएँ। मैले नि अनुरोध गरेँ हजुरलाई। यसो गर्नु पर्यो के अरे, हामी दुईजना अब चिया खान आएको, एकदम मिठो मसालेदार चिया होइन, मसालेदार एकदम ट्वाक्क मिठो कडक कडक चिया खानु पर्यो हामीले, दुई कप लिएर आउँ त। ए भेलु बुढो, ए मतलब मेरो बुढोलाई चिया चाहियो मसालेदार? भेलु बुढोलाई पनि चाहियो, तिम्रो बुढोलाई पनि चाहियो। लालामा बनाएर आयो हाँस्नुहुन्छ। मेरो बुढी कस्तो लाग्छ तपाईँलाई? होइन होइन,
बिल्कुल राम्रो लाग्छ एकदम संस्कारी पनि हजुर खान्दै बस्दा राम्रो लाग्न परेको त बिस्तारै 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 ल कति तुरुन्तै बनाएर ल्याइसके त हैन अघिदेखि राखिराथे क्या बनाएर दुध चिनी चियापत्ती पनि बोकेर आउनु पर्थ्यो नि अनि पो खाना पाइन्छ त दुध चिया हत्तरी हजुर मैले कहाँ बोकेर ल्याउनु होइन मैले बोकेर लिने कुरो त होइन अब घडीमा के थिएन छैन्छ त्यहाँ भनेपछि मलाई थाहा थिएन भनेर मैले त्यसरी अनुरोध गरेछु के खाना आएको तपाईँले चिया खाने भनेर ल्याउनु भयो ल्याएपछि अनि मैले बोकेर लिने तपाईँलाई भने होइन तपाईँलाई मलाई मलाई भन्दैछ तपाईँलाई भने होइन अनि तिमी चाहिँ खाने नपास्तो गरेर जाउँ भने त आइहाल्नु पर्छ पछि पछि होइन त्यसरी भन्न मिल्दैन के हामी म खान नपाएर आऊँ होइन हजुरले लिएर मैले लिएर आऊ यसरी पाहुनालाई गाली गर्नु मिल्दैन क्या पाहुनालाई गाली गर्नु मिल्दैन पाहुना ल्याउन सकेपछि ल्याउन पनि सक्नुपर्छ यसरी घरबाट चल्दैन कसरी हुन्छ थपक्क पैसा कमाएर लिएर आउने अरू मलाई केही पनि थाहा छैन पैसाको कुरा आयो चिया खाउँ भने ए पानी पनि खाउँ कि नखाउँ गरेर छम्केरै जानु मलाई केही पैसा सैसा व्यवस्था काहीँ केही अनि अब बाजे अब चिया खुवाउन लिएर आउने मान्छे नै गइसक्यो जाउ तिमी पनि होइन के म खान नपाएर आम र जाउ न त गइसक्यो त चिया खुवाउन होइन म गइहाल्छु कि त म खान नपाएर आम र म गइहालेँ ओ भेलु बुढा हजुर के हे हे गरे नि होइन म खुलीसँग बिहे गर्न मन लाग्यो राम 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 के भने होला अहिले त्यो तिखेले थाहा पायो भने मार्ला नि जार तिर्नु पर्ला होइन अब ल्याएपछि त अब जार तिर्नु पर्यो कस्तो अब तिखेले बुढी नै दिँदैन कसरी जार तिर्छौ होइन मैले मन परेपछि त ल्याएपछि त जार तिर्नु पर्यो जे पाइँदै नबोल तिखेले मार्छ होइन मार्छ मार्छ भेटाएपछि त मार्छ अब यो उमेरमा खुइला लिएर के गर्छौ बुढा होइन लिएर भाग्ने कहाँ लिएर भाग्छौ बुढा होइन कहाँ लिएर भाग्ने भन्नाले अब जङ्गलतिर हुन्छ कि कति भनेपछि खुइला लाने नै भयो नि त होइन लिने बिल्कुल बिल्कुल लिने जङ्गलतिर लाँदा फेरि बाघ भालुले खाला नि होइन होइन मैले भन्ने कुरो मात्रै हो मैले अब त्यही अब घरमै लाने हो घरमै लगेछ तिखेले मार भेटा सुन्नुहोस् त पक्नुहोस् त पक्नुहोस् त भेटाएपछि त निश्चय पनि मार्नुहुन्छ र हामी लुगेर नि बस्छौँ त्यसो भए तिखेसँग गएर आफै कुरा गर्नु बुढा लाउ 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 ल म कुरो गरिहाल्छु ए खै खै तेरो बुढा खै कसोसित तेरो बुढा खै भनेको के जा मेरो बुढा तेरो बुढा त जरुरी चाहियो चाहियो बिल्कुल बिल्कुल चाहियो अनि त्यो के काम हो त मलाई भन्नु नि त मिल्दैन मलाई भन्न होइन बिल्कुल मिल्दै मिल्दैन ल अब मेरै बुढोसँग काम छ भने बुढो चटीमा छ जानु त्यो ल ल म गएँ है ल ल बाहिर पर्खिरहनु ल ल ल ल ल म गएँ है ल ल ल अनि भेलु बुढोलाई मेरो बुढो किन तेरो बुढले मलाई मन पर्यो
एकदम स्वङ देखे मसँग बिहा गर्न पर्यो ए भनेपछि मेरो बुढी तिमीसँग बिहा गरिदिनु पर्यो अँ के त्यही भएर तिमीलाई त पख मैले जानेको बिल्कुल छिटो बोर हात बुढी ढिलो भयो होइन धेरै ढिला भयो धेरै ढिला भयो के तपाईँले जे जे भन्नुभयो त्यही त्यही गरेर तपाईँको प्लान अनुसार बिहेको लुगा लगाएर बेहुला बेहुली चट्ट तयार भयो होइन त बिल्कुल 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 अनि बाजे म तपाईँको कुवा रे होइन मेरो बुढी हुनुहुन्छ फेरि एकपल्ट भन्नु त म तपाईँको कुवा रे मेरो बुढी हुनुहुन्छ भनेर मैले त्यसरी कुरो गर्नु खोजेको अब कुरो गर्न खोजेर मात्रै भएन माया पनि गर्नु पर्यो होइन माया त गर्न त पर्व गर्छ हो त्यसो भए मलाई अब आफ्नै बुढीलाई जस्तो गरेर माया गर्ने त्यहाँ होइन बिल्कुल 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 राइट हो बुढी चाहिँ तिखेको हो हजुर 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 त्यही कारणले गर्दा नाटकमा चाहिँ हजुर म बुढाबुढी भएर जान आँटेको है त हजुर अनि सुन्नु अब हजुर हजुर भन्ने काम छैन कसरी हुन्छ यहाँबाट छिटो छिटो काम चाहिँ सिधा हाल्नु पर्यो हो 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 राइट बिल्कुल राइट छ अर्काको बुढीलाई दायाँ बायाँ नसुन्छु नि त्यहाँ फेरि ख्याल सट्टाको मात्रै बुढी हो बिल्कुल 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 मान्छेले देख्दाखेरि पनि आफ्नै बुढी जस्तो लाग्नु पर्यो त्यहाँ बास बास बिल्कुल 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 राइट कुरो लु अब छिटो गरेर गइहाल्नु त्यहाँनिरको मान्छेहरूलाई मुर्गा बनाउनु पर्छ हो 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 राइट बिल्कुल राइट छ ल अब मलाई अङ्गाल हाल्नु अङ्गाल हाल्नु न अङ्गाल त्यही त अङ्गालाएर अब गइहाल्नु पर्छ है जानी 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 अब जानु पर्यो गर्छौ लु गइहालौँ न त त्यसो ल ल जाउँ अरे गाउँमा आएको दुई दिन भएको छ नि बिहे भइसकेछ होइन यस्तो बुढो मान्छेले कसले केटी दिएछ होइन बुढो मान्छे भनेर हामीले बिहा नगर्ने केटी त दिइहाल्छन् यस्तो होइन केटी म आफै ल्याऊँ दिएको होइन मन परेर ल्याऊँ होइन मन परे पनि नलिने हामी बुढो मान्छे भएर बिहा नगर्ने अनि यस्तो बुढेसकाल पनि बिहे गर्न मिल्छ त अत्यमा चुक्ने बिल्कुल पाइन्छ भनेर हामीले अनुरोध गर्छ होइन होइन बुढेसकाल भनेर मान्छे बुढो भने के रङ्ग बुढो हुन्छ र मैले अहिलेसम्म केटी पाएको छैन तपाईँले कसरी पाउनु भयो तैँले पाउँछस् पनि त्यहाँ हामी नपाने हामी कुकुर हौँ बिल्कुल बिल्कुल हामी कुकुर होइनौँ खोइ तपाईँको बुढी हेरौँ त होइन मेरो बुढी हेर्नले बिल्कुल बिल्कुल मिल्दैन खोइ हेरौँ न हेरौँ मिल्दै मिल्दैन क्या मिल्दै मिल्दैन बुढा भन्नु मिल्दैन बुढा भन्नु पर्यो ल बुढा शुभकामना शुभकामना सुन्नुहोस् त तपाईँले यो मान्छेलाई देख्नु भएको छ होइन होइन अब ख बिल्कुल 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 मैले देखेको छैन कतै देख्नु भयो भने भन्नु है अनि किन भन्ने बिल्कुल बिल्कुल मैले भन्दै भन्दैन भनेर मैले अनुरोध पनि गर्दैछु बोल्नु हुँदैन कि जापाइदिनु नबोल्नु अनि के हामी नबोल्ने त्यही थर्काएर हुन्छ कि हामी कुकुर हौँ र त्यही भएर हामीले बिल्कुल बिल्कुल बोल्न पाउँछौँ भनेर हामीले त्यसरी कुरो गर्दैछौँ ल ल कुरो उता गएर गरौँला जाउँ तेरे माच्याउने घुम्ती खोल्न मिल्दै मिल्दैन वक्क लैसक मलाई त यो जुत्रा जत्री लगाएर हिँड्न तेरे माच्याउ करि झारेको हो यो गर्मी पनि किसर भएको यार गर्मी त मैले पनि भाँचके अनि के अन्त मैले चिसो खुवाउनु पर्यो मैले तपाईँ चिसो खुवाउने हजुर मैले खुवाउने हजुर खोइ त मसँग कहाँ छ हौ पैसा न बुढो साथ आउँछ कताबाट खुवाउनु बुढो तपाईँले खुवाउनु न मलाई चिसो थेत्तेरी माथि म गरिबसँग झन् एक रुपियाँ छैन मैले त कसलाई खाने पाएको छैन म धम्काउनु पर्छ त नधम्काएर क्या खानदिने अरे छ र म छ पुँजी कि छ र त्यही भएर खानु मन त लाग्थ्यो कस्तो ल ल जा
राखेको अनि कत्रो बेर लागौ न पनि हैन अब खै अब धेरै गर्मी थियो गरे हजुरले चिसो दिनु भएन गरे त्यही भएर अनि अलि चिसोमा बस्ने जस्तो लाग्यो के त्यही भएर अनि दिनभरि यही नुहाएर बस्ने हो भने हैन अब दिनभरि भन्नाले अब अब उछोल न उठिहाल्नु त त्यसो भए चिसो नहाल्नु उठ्नु छिटो उठिहाल्नु न हेलो बुढा हेलो कहाँ छौ यहाँ भेलु बुढाले गर्मी भयो चिसो खाऊ भनेको भए त्यो नकिन्दैको उहाँ चिसो पानी नुहाउनु थालो अनि किन्दैको भए भइहाल्थ्यो नि पैसा हुनु पर्यो नि त लिएर गएको भए हुन्थ्यो नि त दिनु पर्यो नि त ल ल छिटो आऊ ल ल ल मैले बिहे गर्ने भनेको बेहुली त यहाँ पो रहेछ त बिहेको सबै तयारी भइसकेको थियो बेहुली नि भागी बिहेको तयारी भयो बेहुली भागी अँ गाउँका सबैलाई कार्ड बाँडीवरि बिहेको तयारी भइसकेको थियो बेहुली नि भागी त्यो तपाईँको बेहुली अनि मेरो बेहुली होइन यहाँ यहाँ बस्नु म त्यो बेहुलीलाई म भेटाइदिएँ त्यसको बेहुली होइन तिम्रो बेहुली हो नि त मेरै त हो नि साह्रै गाह्रो भयो पो होइन गाह्रो हुँदैन त यत्रो कुदेपछि फर्काउनु पर्छ त मलाई पनि गाह्रो भएछ मलाई नि गाह्रो भयो मलाई पनि त गाह्रो भएछ कस्तो त्यही भएर हामी कुदेर हामीलाई गाह्रो हुन्न ल ल त्यसो भए यो क्रमशः गरिदिउँ है ल ल गरिदिनु लु क्रमशः गरिदिउँ है अर्को हप्ता हेर्नु ख्याल ठट्टा